नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, आजको यस प्रस्तुतिमा हामी मजदुरका समस्याहरूका बारेमा छलफल गर्नेछौँ। मजदुरहरूको 8 घण्टा आराम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा चाहिँ फुर्सद, जुन खालको 8 त्यहाँ 24 घण्टा छ, त्यसलाई के कसरी चाहिँ त्यसको सम्बोधन भएको छ कि छैन, त्यसतर्फ हामी छलफल गर्नेछौँ। त्यस्तै मजदुरका विभिन्न समस्याहरू, नेपालका मजदुर समस्याहरू के छन्, कस्तो छन् र नेपाली मजदुरहरूको अवस्था के छ, न्यूनतम पारिश्रमिकको अवस्था के छ, नेपालका मजदुरहरूका बहुआयामिक समस्याहरूलाई आजको यस प्रस्तुतिमा हामी छलफल गर्नेछौँ, जसका लागि हामीसँग अतिथिको रूपमा उपस्थित हुनुभएको छ जनरल फेडरेसन्स अफ नेप्लिज ट्रेड युनियन्स जी फन्डका अनुशासन आयोगका प्रमुख विष्णु लम्साल। म उहाँलाई कार्यक्रम सम्बोधनमा स्वागत गर्न चाहन्छु। विष्णुजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? आराम छु। अब मजदुरहरूको आन्दोलनका कुराहरू धेरै भयो होइन, विभिन्न खालका व्यवस्थाहरू परिवर्तन भयो, तर मजदुर समस्या त जीवका त्यू छन्, धेरै समस्याहरू छन् होइन। अब 8 घण्टा मनोरञ्जन, 8 घण्टा आराम, 8 घण्टा चाहिँ तपाईँको चाहिँ त्यो खालको चाहिँ व्यवस्थाहरू कतिको लागू भएको छन्? सबैभन्दा पहिला त मजदुर आन्दोलन, मजदुरका समस्याहरू जिउका त्यौँ छ भन्ने सन्दर्भमा हामीले नेपालमा 2046 पछाडि प्रजातन्त्र आइसके पछाडि श्रम ऐन र ट्रेड ऐन ल्याए पछाडि मजदुरका समस्याहरूलाई समाधान गर्ने हामीले पर्याप्त चाहिँ प्रयास गऱ्यौँ। अब हिजोको तुलना गरौँ भने आज हामीले धेरै नै चाहिँ परिवर्तन गरिसकेका अवस्था छ। अहिले आएको श्रम ऐन र सामाजिक सुरक्षा ऐनबाट उहाँहरूको प्रोटेक्सनको चाहिँ व्यवस्था, लगानी मैत्री वातावरण पनि बनाउने र श्रमिकहरूलाई सामाजिक संरक्षण नै दिने भनेर हामी अगाडि बढिरहेछौँ। त्यसैले गर्दा जीवका त्यो छ भन्ने अवस्थाबाट त हामी अगाडि जाँदैछौँ। अब चाहिँ केही परिवर्तन हुन्छ कि भन्ने ठाउँमा हामी पुगेका छौँ, पहिलो कुरो भने। दोस्रो कुरो, 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनका सन्दर्भमा चाहिँ जुन 1886मा सिकागोका मजदुरहरूले आन्दोलन गरेर त्यो त्यो परिस्थिति निर्माण गरे, त्यो परिस्थितिलाई हजुर जस्तो तपाईँको चाहिँ अब त्यो परिस्थितिमा चाहिँ अब हामीले पनि यहाँ 8 घण्टा कामकै व्यवस्था गरेका छौँ। हाम्रो कानुनले 8 घण्टाभन्दा बढी काम लगाउनु पाउँदैन, लगायो भने त्यसो उचित क्षतिपूर्ति दिनुपर्ने अथवा चाहिँ नि ओभर टाइम दिनुपर्ने भन्ने व्यवस्था गरेका छ। त्यसलाई क्रमशः औपचारिक क्षेत्रबाट हामी कार्यान्वयन गर्दै अगाडि बढिरहेको अवस्था छ। जस्तो 8 घण्टा काम, 8 घण्टा आराम होइन, 8 घण्टा मनोरञ्जन भन्ने खालको छ। 24 आवर्सले चाहिँ तपाईँको चाहिँ 3 भाग गरेर हामी हेर्छौँ होइन। तर तपाईँको चाहिँ मजदुरहरू तपाईँको चाहिँ ओभर टाइमका नाममा, अनेकनका नाममा होइन, त्यो खालको चाहिँ अहिले तपाईँको चाहिँ जस्तो उद्योग वाणिज्य महासङ्घसँग तपाईँहरूको अस्ति कुराकानी भयो होइन, अलिकति बिचमा केही विवाद पनि थियो न्यूनतम पारिश्रमिकको सम्बन्धमा भनेर। तपाईँहरू त्यहाँ पनि त बुढा टेक्नु भयो नि, त्यहाँ तपाईँको न्यूनतम पारिश्रमिक त्यतिले त कहाँ पुग्छ त मजदुरहरूलाई, जति तोक्नु भएको छ नि तपाईँहरूले। हजुर हजुर, एकदम सही कुरो भन्नुभयो। हामीले के भन्दै आएको थियौँ भन्दा कम्तीमा न्यूनतम पारिश्रमिक बाँच्न पुग्ने खालको हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। न्यूनतम पारिश्रमिक पनि विभिन्न पारिश्रमिक विभिन्न क्याटेगोरी छन्। एउटा यो सामान्य वेज भनौँ न, हामीले चाहिँ त्यसलाई चाहिँ नेपालमा चाहिँ गरिबी उन्मुख चाहिँ ज्याला भन्छौँ। अहिले दिने चाहिँ ज्याला राज्यले अथवा चाहिँ सरकारले अथवा चाहिँ हाम्रा उद्योगपतिहरूले, रोजगारदाताले जुन ज्याला दिएका छन् त्यो वास्तवमा चाहिँ गरिबीतिरै धकेल्ने, त्यसले समृद्धितिर लाने होइन, गरिबीतिरै धकेल्ने खालको चाहिँ हाम्रो ज्याला छ। त्यो कारणले हामीले के भन्यो भने उचित ज्याला, त्यो चाहिँ नि अलि बाँच्न पुग्ने डिसेन्ट वेज हुनु पऱ्यो भनेर हामीले आवाज उठाउँदै आएका हौँ। र अहिलेको न्यूनतम ज्याला 15,000 भन्दा घटी दिन पाइँदैन भन्ने हो। दिएको कति छ? दिएको अहिले 13,450 750 अहिले पुगेको छ। अब 9,700बाट 3,750 रुपियाँ बढाएर त्यति पुर्याइएको छ। त्योभन्दा घटी दिन पाइँदैन भन्ने हो। त्योभन्दा घटी कसैलाई पनि नदेऊ, घरमा काम लगाउने घरेलु कामदारलाई नदेऊ। त्यसले मजदुरको जिन्दगी चल्छ। तपाईँको एउटा मजदुर घरबाट निस्कन्छ, गाडी चढ्नु पऱ्यो, बाटोमा हिँड्नु पऱ्यो होइन, आउने जाने खर्च भयो, एउटा खाजा खाने खर्च भयो, अनि घर परिवार हुन्छ उसको, कोठा भाडा तिर्नु पऱ्यो, अनि यतिले चल्छ त? चल्दैन। त्यो एकदम मैले के कुरो तपाईँसित सहमत छु भने अहिलेको न्यूनतम ज्याला वास्तवमा अपुग छ। हामीले 15,000 अहिले सुरुमा गरौँ भन्ने हाम्रो थियो, अब त्यो हुन सकेन। तपाईँसित मेरो के समय छैन, 2टा कोठा लियो भने 10,000 रुपियाँ पर्छ। के खाने, के लाउने, बच्चाबच्ची केले पढाउने, यो समस्या त छ। तर पनि अब हाम्रा उद्योगपतिहरू, नीति निर्माताहरू अहिले पनि अब श्रमिकहरूलाई उचित ज्याला दिएर
नेपालमै श्रम लगाउने पक्षमा देखिँदैनन्। अनि विकास निर्माणका ठुला ठुला कुरा चाहिँ गरिन्छ, तर श्रमिकलाई उचित ज्याला देऊ होइन। हामी यहाँका श्रमिकलाई अध्यक्ष भनेर चाहिँ भन्ने गर्छौँ, यिनै अध्यक्ष श्रमिक अरबमा गएर 50,000 इजरायलतिर गएर लाखौँ रुपियाँ कमाइरहेछन्, त्यहाँ त उनीहरूले दक्षता नै प्रदर्शन गरिरहेछन्। त्यसैले गर्दा हाम्रो भनाइ चाहिँ के भन्दा अहिलेको ज्याला साह्रै गरिबी उन्मुख नै छ, गरिबीतिरै धकेल्ने छ। त्यसलाई समृद्धितिर लाने ज्याला यदि हामीले दिएनौँ भने हाम्रा श्रमशक्ति विदेशमा जान्छन्, विदेशमा पलायन हुन्छन् र त्यो श्रमशक्तिले अन्त लगानी गर्छ, अर्काको उन्नतिमा काम गर्छ, हाम्रो उन्नतिमा काम गर्दैन भन्ने हाम्रो भनाइ हो। तर न्यूनतम ज्याला निर्धारण गर्ने दुई पक्ष बसेर हो, उद्योगपति र हाम्रा बिचमा सहमति भए पछाडि हुने कुरो हो। एक पक्ष सरकारले घोषणा गरिदिन पनि सक्ला, अब त्यति गर्दा कार्यान्वयनमा चाहिँ समस्या आउने अहिलेसम्मको परिस्थिति छ। त्यसैले गर्दा यो ज्याला तपाईँसित सहमति छ, कमजोर छ, तर हामीले आगामी दिनमा यदि यसलाई चाहिँ ठिक ढङ्गले चाहिँ व्यवस्थापन गर्न सकेनौँ भने हाम्रो श्रमशक्ति यहाँ रहँदैनन्, पहिलो कुरो। दोस्रो कुरो, उद्योगपतिहरूको पनि कस्तो एटिट्युड देखिन्छ भने डेभलपमेन्टका कुरा गर्ने, विकासका कुरा गर्ने, परिवर्तनका कुरा गर्ने, अनि ज्याला चाहिँ न्यूनतम 15,000 दिने पनि हिचकिचाउने अवस्था छ। यो हामीले घुँडा टेक्यो भन्ने जुन अहिले तपाईँले चाहिँ सन्दर्भ निकाल्नुभयो, घुँडा टेक्ने होइन, दुई पक्षीय सहमति गर्ने कुरा चाहिँ भएको हुनाले हाम्रो चाहनाले मात्रै काम गर्दैन। हाम्रो चाहनाले मात्रै काम गर्ने भए त ठिकै थियो। अब दुई पक्षीय सहमति भएर राज्यले चाहिँ त्यसमा राजपत्रबाट निकालेर अनि चाहिँ कार्यान्वयन जाने हुनाले हामी एउटा मात्रै पक्षले गर्दा नहुने कारणले गर्दा चाहिँ अब थोरैमा हामीले चाहिँ सहमति जनाएका हौँ। यद्यपि त्यति हुँदा बुझ्नुपर्ने कुरो के छ भन्दा मजदुरहरूलाई बढी लिनका लागि श्रम कानुनले सामूहिक सौदाबाजी गर्न सक्ने, 2 वर्षमा सामूहिक सौदाबाजी गरेर त्यहाँको परिस्थिति हेरेर, उद्योगहरूको चाहिँ परिस्थिति हेरेर, कसैको चाहिँ अब मल्टिनेसनल कम्पनी छन्, कोही घरेलु उद्योग छन्, कोही राम्रो मुनाफा गर्ने छन्, कोही थोरै आम्दानी गर्ने छन्, आफ्नो परिस्थिति हेरेर चाहिँ उनीहरूलाई फेरि वार्ता मार्फत, संवाद मार्फत चाहिँ नि जति पनि बढाउन सक्ने अवस्था चाहिँ छ। यो त न्यूनतम मात्रै तोक्या। यहाँनिर समस्या के देखिन्छ भने तपाईँहरू नै समस्या देखिन्छ क्या। समस्या मजदुरका छन्, तर तपाईँहरूले ठुला ठुला राजनीतिक भाषणहरू गर्ने, क्रान्तिका कुरा गर्ने, परिवर्तनका कुरा गर्ने, अझ भनौँ भने उलट पुलट तपाईँको चाहिँ होइन अग्रगामी छलाङ, तपाईँको चाहिँ उत्थल पुथलको कुराहरू हुन्छ नि तपाईँहरू होइन। त्यो पनि कम्युनिस्ट पार्टीको चाहिँ मजदुर सङ्गठन। अहिले त कम्युनिस्ट पार्टी पनि तपाईँ नेपाल कम्युनिस्ट पार्टी अन्तर्गत पर्छन्। अब हिजोको एमाले र माओवादी भएन, सत्तारूढ दलको चाहिँ भातृ सङ्गठनको रूपमा छ। यो त एउटा मिनी क्याबिनेट हो नि त, जी फन्ड भनेको त। यतिका ठुलो चाहिँ शक्तिशाली सङ्गठनले चाहिँ तपाईँको चाहिँ एफएनसिसिआईसँग जुग्छन्। त्योसँग के तपाईँहरूको मिलोमतो छ, के छ कस्तो छ होइन। एफएनसिसिआईले तोक्ने भन्दा सरकारले डाइरेक्टली तोक्नु पऱ्यो मजदुरको चाहिँ न्यूनतम पारिश्रमिकता यति हुनु पऱ्यो भनेर तपाईँले अडान किन लिन सक्नु भएन? किन त्यो बहस पहिला गर्न सक्नु भएन? होइन, अब यस्तो छ, अब के अरे चाहिँ एफएनसिसिआईसँग झुक्ने भन्ने सन्दर्भमा होइन, अहिलेसम्म परिणाममा त त्यही देखियो होइन। सुन्नुहोस् न, यसमा हामीले विशेष गरी वार्ता संवादबाटै अगाडि चाहिँ बढ्ने हाम्रो चाहिँ रणनीति अन्तर्गत हामी गएका छौँ। हिजो द्वन्द्व गर्दाखेरि कम भयो भनेर योभन्दा पहिला विशेष गरी माओवादी ट्रेनरहरूले धेरै चाहिँ ज्याला कम भयो भनेर आजभन्दा 10 वर्ष अगाडि 15,000 हुनुपर्छ भनेर चाहिँ उहाँले माग उठाउनु भयो होइन। वाल पेन्टिङ गर्नुभयो, आन्दोलन कार्यक्रम अगाडि बढाउने प्रयास गर्नुभयो, त्यहाँ व्यापक चाहिँ आलोचना भयो होइन। मेरो विचारमा मिडियाले नै त्यसमा चाहिँ प्रहार गर्यो। अहिले चाहिँ हाम्रो देशको अवस्था यस्तो छैन, यत्रो चाहिँ न्यूनतम ज्याला माग्ने भन्ने खालको चाहिँ चारैतिरबाट प्रहार भयो। त्यस पछाडि प्रहार हुन थालिसके पछाडि वार्ता संवाद भएन, खालि चाहिँ द्वन्द्व मात्रै भयो भन्ने कुरा आइसके पछाडि हामीले वार्ता संवादबाटै चाहिँ समस्याको समाधान गरौँ भनेर हामीले थाल्यौँ। हामीले अब कुनै पनि विषय सहमति गर्दा त्यो झुकेको भन्ने अर्थ चाहिँ लाउनु भएन। परिस्थिति अनुसार चाहिँ चल्नुपर्ने हुन्छ। ठिक छ, श्रमिकहरूलाई जगाउनका लागि, उनीहरूलाई चेतना दिनका लागि हामीले भाषण पनि गर्नुपर्छ, सपना पनि देखाउनुपर्छ। त्यो दीर्घकालीन हिसाबले त्यो सपना पनि पुरा गर्दै जानुपर्छ, त्यो हाम्रो धर्म हो। त्यसलाई चाहिँ एकदम ठुला कुरा गर्ने भन्ने कुरोको रूपमा लिन भएन। कुरो त गर्नैपर्छ, सपना देख्नैपर्छ। त्यसको लागि नै चाहिँ ट्रेन चाहिँ स्थापना भयो। यदि हामीले उहाँहरूलाई चाहिँ सपना देखाएनौँ, उहाँहरूलाई ठिक ढङ्गले मोबिलाइज गरेनौँ भने त फेरि मजदुरहरू एक्लैले त केही गर्न सक्दैनौँ। तपाईँहरूले सपना देखाउनुहुन्छ, तपाईँहरूको नारा नै संसारका मजदुरहरू एक हौँ भन्नुहुन्छ, ठुला ठुला सपना देखाउनुहुन्छ। हजुर, एक के को लागि एक हो खोइ थाहा भएन। तर होइन, मैले अघि नै प्रसङ्ग बस्छु भने नि त हामीले पुरा पनि त गर्दै गएका छौँ नि। तपाईँ 46 सालभन्दा अगाडि र अहिले चाहिँ आएर हेर्नुहोस् त, श्रमिकले पाउने ज्यालामा न्यूनतम ज्याला
अझै पनि न्यूनतमै छ। तर अन्य ज्यालाहरू जहाँ सिबिए गरेर चाहिँ लिनुभएको छ त्यो ठाउँमा धेरै काम भएको छ। होटल सेक्टरमा जानु भने सर्भिस चार्ज हामीले नै लडेर चाहिँ प्राप्त गरेको हो। त्यो सर्भिस चार्ज बापत उहाँहरूले तलब 20,000 पाउनुहुन्छ भने सर्भिस चार्ज 20,000 पाउनुहुन्छ। 40,000देखि कमाउने अवस्था हामीले टेबलमै लडेर चाहिँ बनाएको हो। त्यसै गरी मैले अघि नै भने अहिले 2टा ऐन आएछ, श्रम ऐन आएछ, त्यसले लगानी भित्राउने पनि कुरो गरेछ र त्यस पछाडि चाहिँ मजदुरहरूको संरक्षण गर्ने साई सुरक्षा 9वटा स्किम मार्फत उनीहरूलाई प्रोटेक्सन गर्ने, उनीहरूलाई पेन्सनसँग व्यवस्था गर्ने, बेरोजगार भत्ताको व्यवस्था गर्ने, महिला प्रसुति मातृत्व संरक्षणको चाहिँ व्यवस्था गर्ने, त्यसै गरी तपाईँको औषधि उपचारको चाहिँ व्यवस्था गर्ने, बिमाको व्यवस्था, दीर्घकालीन हिसाबले शिक्षा स्वास्थ्यसम्मको चाहिँ व्यवस्था गर्ने गरी चाहिँ अहिले 2टा ऐन आयो। हामीले ठुला भाषण चाहिँ 15 वर्ष अगाडिदेखि चाहिँ गऱ्यौँ। हामी साई सुरक्षा दिन्छौँ मजदुरहरूलाई भन्यौँ, तर पुरा पनि त गर्दै गइरहेछौँ नि त। यदि कुरै गर्नु भएन, भाषणै गर्नु भएन भने त चाहिँ नि फेरि एक्सन पनि त अगाडि जाँदैन नि त। कुरा मात्र बढी भयो नि त, परिणाम त तपाईँको परिणाममुखी कामहरू त थोरै देखियो होइन। न्यूनतम पारिश्रमिक बिना तपाईँहरूले एभएनसिआईसँग मिल्नुभयो। हेर्नुहोस् मिल्नु भएन, तपाईँले आफ्नो अडान राख्नु सक्नु भएन, स्ट्यान्ड राख्नु सक्नु भएन। होइन ठिक छ, तपाईँले नयाँ पहल कदमी नयाँ बहस पैरवी गर्नु पर्दैन तपाईँहरूले सङ्गठनले? होइन सुन्नुहोस् न, यो मिल्ने भने यस्तो हामी चाहिँ अब यो के भन्छ भने स्टेक होल्डर होइन पार्टनरहरू चाहिँ जुन छन् तिनीहरूसित मिलेरै जानुपर्छ, सधैँ द्वन्द्व गरेर जाने कुरो होइन। मिल्नुको अर्थ मजदुरहरूको चाहिँ हितलाई चाहिँ थाँती राखेर होइन, मजदुरहरूको चाहिँ अधिकारलाई चाहिँ कटौती गरेर मिल्ने भन्ने कुरो होइन। हामीले मिल्ने भनेको चाहिँ मजदुरहरूकै हितका लागि होइन। घटना विवरणले त्यही बोल्छ होइन, तपाईँ सम्झौताले त्यही बोल्छ, तर त्यस्तो पनि होइन। तपाईँहरूको निष्कर्षले त्यही बोल्छ होइन। तपाईँ विगतलाई हेर्नुहोस् न त, अहिलेसम्म चाहिँ वृद्धि गरेको चाहिँ पारिश्रमिकको चाहिँ रेसियोलाई यदि तपाईँ हेर्नुहुन्छ भने अहिलेसम्म सबैभन्दा बढी चाहिँ पारिश्रमिक हो। अहिलेसम्म 3750, योभन्दा पहिला कुनै पनि चाहिँ बेलामा भएको छैन। त्यो रेसियो हेर्नु भने अहिले हामीले बढी 38.60% चाहिँ पारिश्रमिक वृद्धि गरेका छौँ। योभन्दा पहिला 30% भन्दा तल चाहिँ थियो यसको ट्रेन्ड। भनेपछि तपाईँ सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट त छैन। यदि सन्तुष्ट भएर बस्नु भने त परिवर्तन असम्भव छ। त्यस कारण चाहिँ हामी सन्तुष्ट भएर बस्दैनौँ होइन। हामी आज जे उपलब्धि हासिल गऱ्यौँ त्यसै रमाएर बस्दैनौँ, थप उपलब्धिका लागि चाहिँ हामी लड्छौँ र त्यो निरन्तर जारी रहन्छ। ऐन आयो, ऐन आएर मात्रै त्यसलाई नियाली चाहियो, नियाली ल्याएर कार्यान्वयन गर्नुभएको छ तपाईँले? अहिले जुन ऐनहरू आएको छ नि नेपालमा, विद्यमान ऐनहरूले अथवा नयाँ ऐनहरूलाई यहाँले कसरी लिनुभएको छ? अब मैले अरू ऐनको बारे त म धेरै जान्दिनँ। मजदुर ऐनको, श्रम ऐनको सन्दर्भमा, साई सुरक्षा ऐनको सन्दर्भमा चाहिँ यदि यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने हो भने, इमान्दारितापूर्वक चाहिँ कार्यान्वयन गर्यो भने ऐन राम्रो छ। 48 सालको श्रम ऐन पनि नराम्रो होइन, टेबल ऐन पनि नराम्रो होइन। समस्या कहाँ थियो? कार्यान्वयनमा थियो। कार्यान्वयन कसले गरेन? विशेष गरी रोजगारदाताले कार्यान्वयन गरेन। कार्यान्वयन नगरे पछाडि त्यसलाई अनुगमन गर्ने निकाय सरकारले चाहिँ ठिक ढङ्गले अनुगमन गरेन। अहिले पनि ऐन राम्रो छ, ऐनले लगानी भित्राउने कुरो पनि गरेको छ, रोजगारी सिर्जना गर्ने कुरो पनि गरेको छ, मान्छेको प्रोटेक्सन गर्ने कुरो पनि गरेको छ, संरक्षण गर्ने कुरो पनि गरेको छ। ऐन त्यसले चाहिँ नराम्रो हुने कुरै भएन। तर भोलि पनि हामीलाई चाहिँ आशंका कहाँनिर छ भन्दा त्यो ऐन कार्यान्वयन भए नभएको अनुगमन गर्न श्रम निरीक्षण प्रणालीको व्यवस्था गरियो भने ठिक ढङ्गले अगाडि जान्छ। यदि त्यहाँ आनाकानी गर्यो, बेइमानी गर्यो, कार्यान्वयनमा उदासीनता टेबलले पनि देखायो, कार्यान्वयनमा उदासीनता रोजगारदाताले देखायो भने ऐन राम्रो भएर मात्रै हुँदैन। तपाईँहरूले यो अहिलेको मौजुदा ऐन छ नि, त्यसमा तपाईँहरूले चाहिँ जुन अथवा त्योभन्दा अगाडि नै बन्न लगाइरहेछ, जारी गर्न लगाइरहेछ, त्यो देख्दाखेरि तपाईँहरूले आफ्नो फरक महत्त्व राख्ने, सरकारका चाहिँ राज्यलाई चाहिँ ज्ञापन पत्र बुझाउने, सत्तारूढ दलका चाहिँ शीर्ष नेतालाई त्यो खालको आफ्नो कुराहरू राख्ने, त्यो त देखिएन नि। अब आफ्नै पार्टी सत्तामा छ, के विरोध गर्नु भन्ने होइन। त्यो त त्यो चाहिँ तपाईँको सूचनाको ग्याप। हामीले यो 2टा ऐन ल्याउनलाई झन्डै 15 वर्ष रसाकसी गऱ्यौँ। राजनीतिक दललाई चाहिँ नेपाल ट्रेड युनियन काङ्ग्रेसले पनि त्यही भन्छ, तपाईँहरूले त्यही होइन। हामी मिलेरै गऱ्यौँ नि त। अहिले त ट्रेड काङ्ग्रेस, अखिल नेपाल ट्रेड महासङ्घ, जी फन्ड लगायतका 10वटा ट्रेडहरू हामी सँगै छौँ। न्यूनतम वेतन निर्धारण पनि हामी सँगै छौँ, यो ऐनहरू ल्याउने काममा पनि सँगै छौँ, मजदुरहरूका साझा मुद्दामा लड्ने काममा सँगै छौँ। त्यस पछाडि हामी भोलि श्रम आयोगको चाहिँ माग गरिरहेका छौँ, अर्धन्यायिक निकाय मजदुरहरूलाई छिटो न्याय दिनका लागि, मजदुरहरूको प्रतिनिधित्वको लागि हामी यी साझा मुद्दाहरू उठाइरहेका छौँ। साझा प्लेटफर्म मार्फतै हामीले उठाइरहेका छौँ र साझा ढङ्गले नै हामी एक्लै हिँड्दा सक्दैनौँ भनेर चाहिँ हामी साझा ढङ्गले नै अगाडि बढ्नका लागि प्रयासहरू हामीले गरिरहेछौँ र आज हामी सबै कुरा साझा ढङ्गले नै चाहिँ गरिरहेछौँ। र तपाईँले अहिले जुन प्रश्न गर्नुभयो कि प्रयास भएन, हामीले राजनीतिक दललाई पनि लबिङ गऱ्यौँ, धेरै दबाब चाहिँ रोजगारदातालाई पनि दियौँ, सरकारलाई दियौँ,
धेरै लामो बहस विवाद छलफल पछाडि यो दुईटा ऐन आयो। हाम्रा धेरै ग्रिभान्सेसहरू हामीले पहिला राख्दै गयौँ। एउटै ऐनमा 500वटा हाम्रा चाहिँ असहमतिहरू थियो, त्यतिकै उद्योगपतिहरूको पनि असहमति थियो। त्यसलाई न्यारो डाउन गर्दै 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 असहमतिका बुदालाई अन्त्य गरेर हामीले ऐन ल्यायौँ। अहिलेको यो ऐन कानुनले तपाईँको चाहिँ मजदुर हक हितलाई कस्ता खालका कुराहरूले प्रत्याभूत गरेछ? यसले विशेष गरी अब दुईटा ऐनका फरक फरक चाहिँ कुरा हुन्छन्। श्रम ऐनले धेरै अधिकार सुरक्षित गर्ने कुरा चाहिँ गरे हुन्छ हैन, अलिकति चाहिँ अनुशासनलाई चाहिँ कसरी अगाडि लाने भन्ने कुरो चाहिँ गरे हुन्छ श्रम ऐनले भने। अब सामूहिक सुरक्षा ऐनले कसरी प्रोटेक्सन दिने, कसरी संरक्षण दिने कुरो चाहिँ गरे हुन्छ। मैले भने श्रम ऐन के अरे सामूहिक सुरक्षा ऐनले 9वटा स्किम मार्फत दीर्घकालीन हिसाबले पेन्सनसम्म मजदुरहरूलाई दिएर जाने भन्ने कुरो गरेको छ। यो भने चाहिँ नि प्रोटेक्सनको कुरो हो, श्रमिकको कामलाई मर्यादित बनाउने कुरो हो। सामूहिक सुरक्षा ऐनले त्यो कुरो भन्छ भने श्रम ऐनले चाहिँ अहिले विशेष गरी हिजो उद्योगपतिहरूले उठाएको चाहिँ लगानी मैत्री वातावरण भएन भन्ने जुन कुरो छ, लगानी मैत्री वातावरण पनि बनाउने, श्रमिकहरूको अधिकारलाई पनि सुरक्षित गर्ने गरी ऐन आएछ। त्यसमा विशेष गरी हिजो कटौती गर्दा मन परे ढङ्गले गर्ने, उनीहरूलाई नसोधी गर्ने चाहिँ अवस्था थियो भने आज चाहिँ उनीहरूलाई सोधेर मात्रै कटौती गर्नुपर्ने अवस्थाको व्यवस्था गरेको छ हैन। रोजगारदाताहरूले चाहिँ अनावश्यक चाहिँ श्रमिकहरू भए धेरै चाहिँ भयो भने उचित क्षतिपूर्ति दिएर उचित पारिश्रमिक गरेर दिएर अनि बिदा गर्न सक्ने, र बिदा गरिसके पछाडि हिजो केही पनि थिएन, रित्तो जानु पर्थ्यो भने अहिले मैले अघि नै भनेको सामूहिक सुरक्षा मार्फत तपाईँ 5-7 महिना बेरोजगार हुनुभयो भने त्यो मार्फत चाहिँ भत्ता पाउने व्यवस्था गरेको छ। तपाईँ चाहिँ नि रिटायर हुनुभयो भने पेन्सन पाउने व्यवस्था गरेको छ। तपाईँलाई चाहिँ उपचारका लागि औषधि उपचारको व्यवस्था हिजो चाहिँ नि थिएन हैन, सामान्य केही उद्योगहरूले गर्थे, औषधि उपचार व्यवस्था, दुर्घटना बापत उपचारको व्यवस्था गरेको छ। मातृत्व संरक्षणको कुरो हिजो 60 दिन बिदा थियो, जम्मा 52 दिन बिदा थियो महिलाहरूलाई सुत्केरी बिदा भने, अहिले तपाईँ त्यो ऐनमा 90 दिन सुत्केरी बिदाको व्यवस्था गरेको छ। त्यसमा चाहिँ पारिश्रमिकको दिने बिदाको पनि दिन पनि बढाएर गएको छ हैन। थुप्रै कुराहरू, थुप्रै राम्रा कुराहरू चाहिँ ऐनमा आएको छ, जसलाई ठिक ढङ्गले कार्यान्वयन गर्दा दुईटै पक्षलाई लाभ हुन्छ। अब म अलिकति साङ्गठनिक संरचनातिर जान्छु। तपाईँहरूको सङ्गठन अब कसरी चलेको छ भन्नेतिर लाग्छु हैन। तपाईँ त योभन्दा अगाडि अघिल्लो महासचिव हुनुहुन्छ जिफन्डको हैन, त्यसपछि अध्यक्षमा लड्नुभयो। अध्यक्षमा लड्दाखेरि तपाईँ त्यहाँ चाहिँ कडा प्रतिस्पर्धा भयो, ड्र भयो। ड्र भइसकेपछि फेरि लकी ड्रतिर जानुभयो र तपाईँ पराजित हुनुभयो। चिट्ठाले तपाईँले धोका दिनुभयो है, धोका दियो, भाग्य तपाईँ पक्षमा पल्टेन, त्यसै भन्नु पर्यो। अब तपाईँ बताइदिनुहोस् तपाईँहरूको सङ्गठन चाहिँ कसरी चलिरहेछ होइन? हाम्रो आय स्रोत के छ? कहाँबाट तपाईँहरूको चाहिँ आम्दानीको स्रोतहरू कहाँबाट आउँछन्? हाम्रो त्यसलाई परिचालन गर्नुहुन्छ? हाम्रो अहिले गएको यो महाधिवेशनको नयाँ अपडेट हो। हाम्रो पहिला 3,87,418 सदस्य थिए भने अहिले 4,40,850 जना हाम्रो सदस्य छन्। हामी ती सदस्यबाट शुल्क लिन्छौँ। ती सदस्यबाट हामीले शुल्क लिन्छौँ। हामीले 1% उनीहरूको आम्दानीको वार्षिक 1% रकम हामीले लिन्छौँ, जो हाम्रो सदस्य हो। हामी उनीहरूसित शुल्क लिन्छौँ, उनीहरूलाई सेवा दिन्छौँ। उनीहरूको लागि न्यूनतम वेतन लगायत विभिन्न सुविधाको लागि, सामूहिक सुरक्षा लगायत विभिन्न अधिकारको लागि हामी लड्छौँ। एउटा हाम्रो मूल स्रोत त हाम्रो सदस्यता शुल्क नै हो। दोस्रो, विभिन्न हामी चाहिँ अतिरिक्त क्रियाकलापहरू गर्छौँ, त्यसबाट पनि हामीले आम्दानी गर्छौँ। त्यस पछाडि हाम्रो पब्लिकेसनहरू हुन्छ, तपाईँले सुन्नुभयो होला श्रमिक खबर भन्ने, हामीले 30 वर्षदेखि लगातार निकाल्छौँ। त्यसको बिक्रीबाट पनि चाहिँ नि हामीले आम्दानी गर्छौँ। केही हाम्रा चाहिँ नि जस्तो आइएलओ भने ट्राइपार्टाइट चाहिँ बढी हो, रोजगारदाता सरकार र ट्रेडको चाहिँ साझा चाहिँ फोरम हो, युएन एजेन्सी हो हैन। यहाँका हाम्रा चाहिँ श्रमिकहरू क्यापेसिटी बिल्डिङ गर्नका लागि आइएलओलाई पनि हाम्रा ट्रेडरले पैसा तिर्छन् जेनेभामा, र केही चाहिँ उनीहरूले श्रमिक आन्दोलनका लागि केही बजेट छुट्याए हुन्छन्। त्यस्ता केही चाहिँ भनौँ न पैसाबाट पनि सहयोगबाट पनि हामीले हाम्रो सङ्गठनहरूलाई चलाउँछौँ। चल अचल सम्पत्तिको अवस्था के छ तपाईँहरूको? जीवनका सन्दर्भमा कुरो गर्नुहुन्छ भने हाम्रो अब म महासचिव भएर रिटायर हुँदाखेरि भनौँ मैले ह्यान्डओभर गर्दा, रिटायर त भएको छैन, ह्यान्डओभर गर्दा 12-13 करोड रुपियाँ हामीले छोडेका हौँ। ब्याङ्क ब्यालेन्स छ? हजुर छ। जग्गा जमिन के छ? जग्गा जमिन पुतली सडकमा हाम्रो 5 तले भवन छ, त्यही आलिसान बङ्गला छ। आलिसान त नभन्नुहोस् न, मजदुरले भने पुतली सडक गर्ने ठाउँमा त्यो पनि मजदुरहरूको सङ्गठनको होइन। एउटा कुरो मलाई भन्नुहोस् त, मजदुरहरूको सङ्गठन चाहिँ नि गरिबलाई धनी बनाउन लागेको, उनीहरू जीवनमा समृद्धि ल्याउनका लागि लागेको, अनि श्रमिकले चाहिँ एकदम चप्पल पड्काएर चाहिँ फाटा लुगा लाएर हिँड्नुपर्छ भन्ने मानसिकताको त अन्त्य गर्नु पऱ्यो नि त। आलेसान
श्रमिकले आफ्नो चाहिँ एक दिनको चाहिँ पारिश्रमिक उठाएर चाहिँ दिएको बिल्डिङ हो। अफिस चलाउनलाई के चाहिँ झुपडीमा चलाउने त काठमाडौँ जस्तो सहरमा अथवा चाहिँ यहाँ तपाईँले भनिसक्नु भने श्रमिकहरू चप्पल लगाएर हिँड्ने मजदुर सङ्गठनको बिल्डिङ आलिसान, अनि तपाईँहरूको चाहिँ कार्यक्रम चाहिँ याक्य नीतिमा गर्ने, 5 स्टार होटलमा गर्ने, यो त भएन नि। मजदुरको जीवनमा त परिवर्तन त देखिएन। मैले अघि नै भने यस्तो बढ्किलो खर्च किन? सुन्नुहोस् न, ठिक छ, भड्किलो खर्च मजदुरको सम्पत्ति हुनु त छुट्टै ठाउँमा छ, त्यो राम्रो कुरा हो। बङ्गला हुनु राम्रो कुरा हो। मजदुर सङ्गठनको पनि कर्पोरेट हाउसको जत्तिकै अफिस हुनुपर्छ, एकदम त्यहाँ साझा फोरम हो, उनीहरूको दुःख सुख समस्याहरू गुनासोहरू राख्ने ठाउँ हो, त्यो उनीहरूको लागि मन्दिरै हो अथवा फैसला गर्ने ठाउँ पनि होला, न्याय माग्ने ठाउँ पनि होला। तर तपाईँहरूको जे जति गतिविधि छ नि, तपाईँहरूको महाधिवेशन चाहिँ किन 5 स्टार होटलबाट उद्घाटन गर्नु पर्यो? किन गर्नु पर्यो भन्नुहोस् त? त्यसमा बढ्किलो खर्च किन? भड्किलो खर्च गर्नु पर्छ भने पक्षमा म पनि छैन। त्यो बेलाको परिस्थिति के हो भने हामीले खुला ठाउँ खोज्यौँ, विशेष गरी चाहिँ अब खुला ठाउँ त बाँकी छैन, ब्रिगेडी मण्डप लगायतका अब बालविकीका चौरहरू हामीले खोज्यौँ, ती सबै अकुपाई भइसकेका थिए। त्यसबाट ठुला हलहरू हामीले भ्याएनौँ, कोही पनि पाएनौँ। 1200-1500 चाहिँ हाम्रा प्रतिनिधिहरू आउने होइन, उद्घाटनमा विदेशीहरू पनि त्यत्तिकै आउने भइसके पछाडि हामीले कोही हल नपाएन, एकाइमा ठुलो 10-1500 अट्ने हल रहेछ। त्यो कारणले गर्दा बाध्यतावश हामीले त्यो हल लियौँ। त्यहाँ त निकै ठुलो बिल पो उठ्छ त होइन, तर हामीले उहाँहरूलाई टेउनका नाताले अलिकति विशेष डिस्काउन्टमा चाहिँ गर्नुहोस्, हाम्रो युनियन पनि भए हुनाले हामी त्यत्तिकै त चाहिँ गरेर पैसा नतिरिकन हामीले त्यसलाई अधिवेशनलाई हाम्रा सदस्यहरू पैसा पनि उठाएको थियौँ। त्यसैले गर्दा अलिकति बढी चाहिँ खर्च चाहिँ भयो र बाहिरै गरे पनि भिरगुडी मण्डप लिनुभयो भने पनि याकनीतिको भन्दा अलिक कम खर्च हुन्थ्यो होला होइन। अब त्यो पाइएन, नपाइसके पछाडि त्यहाँ गर्नु पर्यो। भड्किलो खर्च गर्न हुँदैन, सकेसम्म मितव्ययी हुनुपर्छ भन्ने कुरा मेरो एकदम सहमति छ। कहिलेकाहीँ परिस्थितिवश त्यस्तो परिस्थिति आइलाग्छ, त्यस्तो परिस्थितिमा चाहिँ अब कम्प्रोमाइज गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। अघि तपाईँकै प्रश्नमा अर्को एउटा चाहिँ जवाफ के दिउँ भने टेउनका नेताहरू होइन, टेउनका बिल्डिङहरू राम्रै हुनुपर्छ। तपाईँ विदेशतिर जानुभयो भने चाइनामै जानुहोस्, अरू युरोपतिर जानुहोस् होइन, जापानतिरै जानुहोस्, मजदुर सङ्गठनका चाहिँ बिल्डिङहरू हाम्रा जस्ता एउटा 4 तल्ले 5 तल्ले बिल्डिङको के मतलब भएन। उनीहरूको त त्यो झिङ्गा चिप्लिने चाहिँ बिल्डिङ हुन्छन्। एउटा चाहिँ रुमबाट छिर्नुभयो भने एकातिर स्विमिङ पुल हुन्छ, अर्कोतिर चाहिँ हेल्थ क्लब हुन्छ, अर्कोतिर चाहिँ रेस्टुरेन्ट हुन्छ, अर्कोतिर चाहिँ प्ले ग्राउन्ड हुन्छ होइन। मजदुरहरूले मनोरञ्जन गर्नुपर्छ। मजदुरले 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जनको कुरो चाहिँ गर्ने। अनि व्यवहारमा चाहिँ लागु गर्दा चाहिँ त्यो एकदम मजदुरले चाहिँ एकदम सुविधा भयो भन्ने कुरो गलत हो। सुविधाकै लागि, समृद्धिकै लागि, रूपान्तरणकै लागि लाए हो। मजदुर सङ्गठनले त गाडी पनि चढ्नुपर्छ, पाए हेलिकप्टर पनि चढ्नुपर्छ होइन, सबै कुरो गर्नुपर्छ। मजदुरका नेताहरूले चाहिँ नेताहरूले किन मजदुर तपाईँ हामी जीवनकै कुरो गर्नुहुन्छ, वर्षमा 400 मान्छे हामी चाहिँ हाम्रा सदस्यहरूलाई विदेश पठाउँछौँ होइन। 400 पठाउनुहुन्छ? विश्वका जुन देशमा चाहिँ निम्ता आउँछ हामी पैसा खर्च गरेर पठाउँदैन, निम्ता गर्नेले पैसा खर्च गर्छन् होइन, उनीहरूले डाक्छन्, उनीहरूले अन्तर्राष्ट्रिय अनुभव सिकेर आउँछन् होइन। हाम्रा सदस्यहरूलाई पनि हामी चाहिँ पठाइरहेछौँ होइन। त्यो कारणले गर्दा मजदुर नेताहरूले मात्रै होइन, परिवर्तनका लागि नेता र कार्यकर्तासँगै मिलेर चाहिँ हामी अगाडि बढिरहेछौँ। सदस्यलाई पनि हामीले यस्ता लाभहरू चाहिँ दिइरहेछौँ। त्यसैले गर्दा के चाहिँ बुझ्नु भएन भने मजदुर चाहिँ सङ्गठन अथवा मजदुरहरू भने चाहिँ सधैँ चाहिँ माग्ने जस्तो भएर हिँड्नुपर्छ भन्ने होइन। परिवर्तनको लागि हिँडे, रूपान्तरणको लागि हिँडेको आखिर टेउन भनेका, पार्टी भनेका जनताको जीवनमा रूपान्तरण गर्न लाग्यो होला नि त होइन। मैले होइन भने उनको जीवनमा रूपान्तरण गर्न पनि त हामी त्यतिकै लागेको छौँ। मैले के पाउँछु, ल साई सुरक्षा ल्याएर मैले केही पाउनेवाला छैन होइन। म त सामान्य लाइफै बिताइरहेको छु, 30 वर्ष त म पनि यहाँ लागेर भइसक्यो। तर ती सामाजिक सुरक्षा ती मजदुरले चाहिँ भोलि पाउँदैछ नि त। उदान तिनले पाउने हो होइन, के अरे पेन्सन तिनले पाउने हो, उपचार खर्च तिनले पाउने हो, छोराछोरीको चाहिँ शिक्षा तिनले पाउने हो, हामीले पाउने होइन नि त। त्यस कारण हामीले उनकै परिवर्तनको लागि ला हो। उनीहरू परिवर्तन लाग्ने मान्छे आदर्शवादी हुनुपर्छ, नैतिकवान हुनुपर्छ भन्ने कुरोसित मेरो सहमति छ होइन। सबै झुत्रे भएर हिँड्नुपर्छ भन्ने कुरा मेरो। सबै मान्छे सुकिलो मुकिलो हुनु राम्रो, तपाईँ सुकिलो मुकिलो हुनु राम्रो, सबै मान्छे सुकिलो मुकिलो हुनु राम्रो होइन। अझ सर्वजन हिताय भन्छन् होइन, त्यो छ नेपालमा, त्यो कुराहरू आउँछन्। तर व्यवहार त तपाईँहरू कम्युनिस्ट पार्टीको सिद्धान्त बोक्नेहरू, मार्क्सवाद पढ्नेहरू, ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद पढ्नेहरू, तपाईँहरूलाई सबै थाहा छ सरप्लस भ्यालु के हो भनेर, एलाइनेसन भनेर के हो तपाईँहरूलाई थाहा छ, क्लास स्ट्रगल तपाईँहरूलाई के हो त्यो पनि सबै थाहा छ। अझ मार्क्सवाद नव मार्क्सवाद सबै पढिसकेको मान्छे त्यसो कम्युनिस्ट सिस्टममा बस्नुपर्छ। अब हामी मजदुर सङ्गठनका नेताहरू लिडरहरू मात्रै राम्रा सुकिला मुकिला भएर भएनन्, हामी मात्रै कार चढेर भएनन्, हामी मात्रै तपाईँको चाहिँ ठुल्ठुला चाहिँ 5 तारे होटलमा सभा सेमिनार गोष्ठी प्लेनमा सहयोग गरेर विदेशी अनुदानमा खर्च तथापि हाम्रो नहोला, हामी मात्र रमाइलो गर्नुपर्छ भनेर भएन नि त।
यहाँ त तपाईँको चाहिँ बहुसङ्ख्यक जनता त तपाईँको त मजदुर छन् नेपालमा एकदम तिनको चाहिँ तपाईँको चाहिँ सामूहिक तपाईँको चाहिँ हितका लागि तपाईँहरूले योजनाहरू सार्नु पर्यो भन्ने हो के खास आज मुख्य कुरा त्यही हो होइन ठिक छ त अनि मैले भनिहालेँ नि ट्रेन जन्मिएकै श्रमिकका हितका लागि अनि ट्रेनले चाहिँ श्रमिकका हितका कुरा गरेन उनका चाहिँ परिवर्तनका लागि मुद्दा अगाडि सारेन एजेन्डा अगाडि सारेन ट्रेनको काम छैन होइन त्यसमा चाहिँ तपाईँसित सहमति तर हामीले त्यो काम गरेका छैनौँ भनेर यदि त्यो मलाई चाहिँ इङ्गित गराउनु भयो भने मैले अघिदेखि भनिरहेको छु हिजो 46 साल अगाडिको अवस्था र अहिले 46 साल पछाडिको चाहिँ अवस्थामा हेर्नु भने हामीले श्रमिककै हितका लागि धेरै काम अगाडि बढाइरहेछौँ धेरै काम गरिरहेछौँ हामीले 6वटा ऐनलाई संशोधन प्रक्रिया लगोमा 2टा ऐन संशोधन भएर आइसक्यो अरू ऐनहरू पनि हामी संशोधनको चाहिँ प्रक्रियामा अगाडि लिएर जाँदैछौँ होइन हामीले सामूहिक सुरक्षाको लागि हामीले गफ मात्रै गरे होइन नि त 32 अर्ब रुपियाँ त हामीले जम्मा नै गरिसक्यौँ सरजी यी कुराहरू म फेरि तपाईँसँग आउनेछु हामी विश्रामतिर लाग्दैछौँ दर्शकवृन्द आज हामी कुराकानी गरिरहेका छौँ नेपाल ट्रेड युनियन महासङ्घ जी फन्डका अनुशासन आयोगका प्रमुख विष्णु लम्सालसँग उहाँसँग विश्रामपछि हामी यी र यस्ता अन्य विषयमा फेरि छलफल गर्नेछौँ तर पालो भएको छ छोटो विश्रामको हामीसँगै रहनुहोला दर्शक महानुभावहरू विश्रामपछि कार्यक्रम सम्बोधनमा पुनः स्वागत छ विष्णु लम्सालजी हामी विश्रामभन्दा अगाडि मजदुरका समस्याहरूको बारेमा कुरा गर्दैछौँ र ती समस्यालाई हल गर्न के अधिकारहरू अहिले प्रत्याभूत गरेका छन् र जीवनको प्रयत्न के रहेको छ र अहिलेसम्म के प्रयास गर्यो भन्ने कुरातर्फ हामी छलफल गरिरहेका थियौँ जस्तो हामीले अघि पनि कुरा गरिसक्यौँ मजदुर नेताहरू होइन मजदुर सङ्गठनका लिडरहरूको जीवनशैली कस्तो हुने अब कम्युनिजमको त कम्युनिस्ट सिस्टममा बस्नुपर्छ भनिरहेको छ होइन अर्कै खालका सिद्धान्त छ तथापि त्यो शास्त्रीय सिद्धान्त अहिले त्यो लागू हुन्छ अथवा सान्दर्भिक हुन्छ हुँदैन अथवा त्यसलाई लागू गर्न सक्छ कि सकिँदैन भन्ने खालको कुरा छुट्टै ठाउँमा छ अब फेरि तपाईँहरूले मार्क्सवादले कसरी लिनुहुन्छ जड सूत्रीय हो अथवा होइन भन्नुहुन्छ त्यसले पनि कुराहरू त धेरै बटार्न सकिन्छ नि त जता पनि बटार्न सक्यो अब त्यसमा फेरि नव मार्क्सवादी धारणाहरू पनि आएको छ अब तपाईँ भनिदिनुहोस् मजदुर नेताहरूको जीवनशैली कस्तो हुनुपर्छ र के चाहिँ भइरहेछ हुनुपर्ने कस्तो अहिले के छ अब केही अपवाद छोडेर केही व्यक्तिहरू छोडेर अरू मजदुर नेताहरूको चाहिँ जीवनशैली सामान्य नै छ मेरो आफ्नो रिडिङमा अरू ट्रेडका नेताहरू पनि सहकार्य गरेका कारणले हामी नजिकबाट चिन्छौँ अब जीवनशैली गाडीहरू त चलिरहेछ नि त अब संस्थागत हिसाबले चढ्ने गाडीको एउटा यहाँ त मान्छेले हेर्छ नि त फलाना मजदुर नेताको चाहिँ यस्तो खालको चाहिँ मोबाइल बोक्छन् यस्तो गाडी चढ्छन् हजुर यस्ता सुट लगाउँछन् भनेर बेला बेलामा खबर पनि आइरहेको हुन्छ मैले अघि नै भने अब यति चासो रहेछ कि फेरि समाजको मान्छेको हेर्नुहोस् त मान्छेको चेतना फेर्न नसके होला मैले तपाईँले स्टार होटलमा चाहिँ तपाईँको चाहिँ कार्यक्रम गर्दा सनसनीपूर्ण भन्छ समाचार अनौठै मान्दो रहेछ मान्छे ठिक छ सुन्नुहोस् न अब जीवनशैली सामान्य हुनु साधारण हुनुपर्छ होइन स्वाभाविक हुनुपर्छ अब कसैले गाडी मैले ट्रेनको नेताहरू सन्दर्भमा चाहिँ निजी गाडी चढ्ने ट्रेनका नेताहरू धेरै हुनुहुन्छ निजी गाडी चढ्ने 5 जना भन्दा 6 जना देखाएको छैन त्यो 5 जना 6 जनाले पनि अब निजी सम्पत्ति थियो पैतृक सम्पत्ति थियो अथवा ठिक ट्र्याकबाट चाहिँ आम्दानी गरेर होइन जायज तरिकाले आम्दानी गरेर चढ्नु भएको छ त्यसमा त किन्टा उदो गाडी पनि सामान्य होइन नि त तपाईँको 12-15 लाख 20 लाख होइन अलि निकै महँगो गाडी बोक्छन् त्यही त मैले भने बोक्छन् भन्दा चढ्छन् अनि सुन्नु न कुनै ट्रेनको नेता जसले चाहिँ नि जसको पैतृक सम्पत्ति उसको छ होइन र उसित चाहिँ नि गाडी चढ्न सक्ने हैसियत छ भने त्यसले अवैध ढङ्गले चाहिँ नि गाडी किनेको छैन भने त्यसमा किन टाउको दुखाउने उसले श्रमिकको हितको लागि चाहिँ काम गरेको छ त्यही ठुलो कुरो भयो नि होइन त्यस्तो छ भने फेरि मलाई चाहिँ नि एकदम ट्रेनका नेता महँगा गाडी चढ्ने निजी गाडी चढ्ने छन् संस्थाको गाडी महँगा होला नि थाहा छैन होइन तर निजी गाडी जसले चढ्नु भएको जो ट्रेन नेताहरूले चढिरहनु भएको छ मेरो चाहिँ बुझाइमा मलाई जानकारी भएसम्म मैले सङ्गत गरेसम्म सामान्य गाडी 15-20 लाखका गाडी चढ्नु भएको छ यो कुरालाई तपाईँले किन बढी जोड दियो भने तपाईँ पूर्व महासचिव होइन पूर्व भन्दा निवर्तमान भनौँ न अघिल्लो महासचिव त हो नि महासचिव हुनुहुन्छ अहिले तपाईँ फेरि अनुशासन आयोगको प्रमुख हुनुहुन्छ हजुर अब अध्यक्ष पनि तपाईँ अध्यक्ष लगभग जितिसकेको मान्छे अब बराबर भोट भयो 50% मतदाताले त तपाईँले भोट हालेका छन् 50% मान्छेको त तपाईँ अध्यक्ष नै हुनुहुन्छ होइन तथापि लक्की ड्रले अब
अध्यक्ष हुन पाएन, हजुर त्यो प्राविधिक कुरा भयो। हजुर तर तपाईँलाई मैले यो कुराहरू चाहिँ किन जोडिरहन्छु भने तपाईँ होइन अब तपाईँले धेरै कुरा बुझ्नु भएको छ, सङ्गठनभित्रका समस्याहरू आय व्यय पनि बुझ्नु भएको छ, सबै हिसाब किताब पनि तपाईँले राख्नु भएको छ, योभन्दा अगाडिको सार्वजनिक पनि गर्नु भएको छ। भनिदिनु संस्थासँग कतिवटा गाडी छन्, कतिवटा के किन्दैछ, तपाईँहरू खर्च कता जाँदैछ सङ्गठनको? अब हाम्रो संस्थाको दुईवटा घर छ, एउटा पुतली सडकमा छ, त्यसले हामी त्यहाँबाट प्रशासन चलाउँछौँ, सङ्गठनको मोबिलाइजेसन काम गर्छौँ। भने हाम्रो अनामनगरमा अर्को हाम्रो बिल्डिङ छ 15-16 आना जग्गामा, 15-16 आना जग्गामा, त्यो पनि अनामनगरमा। हजुर छ होइन, श्रमिकले दिएको पैसाले हामीले किनेका हौँ। यो श्रमिकहरूलाई जानकारी होस् कि? ठिक छ, उहाँलाई जानकारी, म त्यही भएर नि एकदम जानकारी गराउन चाहन्छु होइन। र त्यो अनामनगरबाट चाहिँ हामीले रेगुलर स्कुल चलाउँछौँ। हाम्रा चाहिँ जुन सदस्यहरू हुनुहुन्छ उहाँलाई हामी चाहिँ 5 दिनको चाहिँ त्यो तालिम दिन्छौँ होइन। रेगुलर स्कुल छ, हाम्रो लाइब्रेरी त्यहीँ छ। त्यस पछाडि हाम्रो चाहिँ नीति विश्लेषणका काम हामी त्यहाँबाट गर्छौँ। एक ठाउँबाट नीतिका काम, पोलिसीका काम गर्छौँ भने अर्को ठाउँबाट हामी मोबिलाइजेसनका काम गर्छौँ। खर्च केमा हुन्छन्? अनि त्यस पहिला यो सिद्ध हुन्थेन। त्यस पछाडि गाडीको सोध्नु भएको थियो, हामीसित 2टा गाडी छ होइन। एउटा मूल्य कति? मूल्य 2टा गाडीको गर्दाखेरि 50-60 लाख रुपियाँ होला होइन। 2टाको मात्र जोड्दाखेरि? हजुर कि एकैपल्ट? होइन, एउटा त छैन त्यस्तो। र त्यो गाडीहरू एउटा हामी बाहिर अभियानमा जाँदाका लागि प्रयोग गर्छौँ भने एउटा गाडी भ्यालीभित्रका लागि हामीले प्रयोग गर्छौँ। अध्यक्षले के प्रयोग गर्छन् त? उहाँले त्यही त भ्यालीभित्र जुन गाडी चल्छ त्यही गाडी चाहिँ उहाँले प्रयोग गर्नुहुन्छ, अध्यक्षले प्रयोग गर्नुहुन्छ। अरू खर्चको शीर्षकहरू के छ? अरू खर्चको शीर्षक त सबैभन्दा ठुलो शीर्षक भनेर हाम्रो शिक्षा, ट्रेड शिक्षामा हामीले बढी खर्च गर्छौँ। कसरी तपाईँले के शिक्षा दिइरहनु भएको छ? कसरी त्यो शिक्षा चाहिँ कसरी दिइरहनु? हाम्रो अहिले अब शिक्षा विशेष गरी जस्तो नयाँ ऐनहरू आयो, सामाजिक सुरक्षा ऐन आयो, हामीले जानेर भएन नि। त्यो ऐनमा के छ भन्ने कुरो जसले अधिकारले नि उसले थाहा पाउनुपर्छ नि होइन। हाम्रा सदस्यहरूसम्म हामी त्यो शिक्षा लिएर जान्छौँ। ऐन कानुनका कुरा, अन्तर्राष्ट्रिय सन्धिहरूका कुरा, आयोगका महासन्धिहरूका कुरा होइन, यी कुराहरू उनका अधिकार के हुन् ती कुरा पढाउँछौँ भने। अर्को हामीले 5 दिनको कोर्समा चाहिँ जो हामी अनामनगरमा चाहिँ रेगुलर चलाउँछौँ त्यसमा चाहिँ हामी समाजको विकासक्रमदेखि लिएर वैचारिक शिक्षा भन्छौँ हामी, समाजको विकास चाहिँ कसरी भयो, त्यस पछाडि चाहिँ विभिन्न इजमहरू होइन, मार्क्सिजम भने के, कम्युनिजम भने के, क्यापिटलिजम भने के, आदिम साम्यवाददेखि वैज्ञानिक साम्यवादसम्म तपाईँहरूले पढाउनुहुन्छ होइन। सबै अहिलेको इजमहरू जति पनि छन् इजमको बारेमा सामान्य ज्ञान, अब सबै कुरो दिएर त सकिँदैन, त्यो नलेज दिन्छौँ। त्यस पछाडि चाहिँ विभिन्न चाहिँ श्रम ऐनका आधारभूत कुरा, ट्रेडका आधारभूत कुरा, सामाजिक सुरक्षा ऐनका आधारभूत कुराहरू चाहिँ हामी दिन्छौँ। अनि त्यस पछाडि चाहिँ यो व्यवसायजन्य स्वास्थ्य सुरक्षा, उद्योग धन्दामा काम गर्दाखेरि हुनसक्ने दुर्घटनादेखि लिएर त्यसबाट बच्ने उपायका कुराहरू होइन, यस्ता कुराहरू उनीहरूका अधिकार के, सदस्यका अधिकार के, उनका कर्तव्य के, यस्ता विषयहरूमा चाहिँ हामी। मासिक खर्च कति हुन्छ तपाईँहरूको? हाम्रो मासिक खर्च? हजुर, हाम्रो मासिक खर्च शिक्षामा टोटल ग्रान्ड टोटल मासिक खर्च त्यस्तै होला 40-50 लाख रुपियाँ होला। 40-50 लाख रुपियाँ जी फन्डको नेपालको मजदुर सङ्गठनको तपाईँ सबै चाहिँ गर्नुभयो। हाम्रो चाहिँ प्रदेशहरूको खर्च होइन, तल चाहिँ हाम्रा लोकल युनियनहरूले गर्ने खर्च, मोबिलाइजेसनको खर्च गर्नु भने त बढी नै हुन्छ। कति हुन्छ? अब मजदुरहरूको सङ्ख्या त ठुलो छ नि तपाईँको चाहिँ, बहुसङ्ख्यक मान्छेको चाहिँ तपाईँको चाहिँ सङ्गठन हो नि त, मजदुर सङ्गठन त। हजुर, त्यो त स्वाभाविक रूपले खर्च त बढी हुन्छ, तर पनि कति हुन्छ टोटल? अब मासिक करोड होला, करोड हाम्रो चाहिँ जी फन्डको। के भन्दा मोबिलाइजेसनमा खर्च हुन्छ, जति सङ्गठन ठुलो भयो, जति सदस्य बढे भयो, त्यति मोबिलाइजेसनको अस्थायी हुन्छ। त्यसलाई चाहिँ अन्यथा लिने कुरो भने अनुदान सहयोग के छ तपाईँहरूलाई? हाम्रो विदेशी अनुदान मैले अघि नै प्रसङ्गवश भनेको थिएँ नि होइन, आइएलओसित चाहिँ। त्यो बाहेक अरू त्यहाँबाट कति बजेट आउँछन्? खास त्यति धेरै ठुलो बजेट हुँदैन। कति वर्षको चाहिँ आइएलओसित काम गर्ने 50-60 लाखका कुरा होला नि, त्यो धेरै ठुलो कुरो भएन होइन। हाम्रो सदस्यको चाहिँ तुलनामा त धेरै चाहिँ कम हो। त्यो माथि हाम्रा केही चाहिँ अन्तर्राष्ट्रिय ट्रेडहरू छन् होइन, अन्तर्राष्ट्रिय दात्री निकायहरूसित हामीले खास काम गर्दैनौँ। हाम्रा ट्रेडहरू जो युरोपतिर छन्, जापान युरोपतिरका ट्रेडहरू जसले चाहिँ गरिब देशका ट्रेडरहरूलाई पनि उनीहरूका चाहिँ शिक्षामा, उनीहरूको भनौँ न एजुकेसनमा, उनीहरूको चाहिँ भनौँ न यो क्षमता वृद्धिमा लगानी गरौँ भन्ने हुन्छ, आफूले अलिकति बचाएर। अब त्यस्तो चाहिँ केही ट्रेडरहरूसित हामी सहकार्य पनि गर्छौँ। हामी पनि त गरिब देशका, त गरिब देश नै हो। हजुर, धनी देशहरूले त हामीलाई पनि सहयोग गर्ला नि त, सहयोगको हातहरू त बढी नै आउला नि त।
होइन अब यस्तो छन् नि त उनीहरूले पनि विश्वमा धेरै देशमा चाहिँ सहयोग गर्नुपर्ने हुन्छ हामी मात्रै छैनौँ होइन अब धेरैतिर चाहिँ उनीहरूले सहयोग गर्नुपर्ने हुनाले केही हाम्रा मित्र सङ्गठनहरू जोसित हाम्रो वैचारिक निकटता छ उनीहरूले चाहिँ केही सहयोग गर्छन् होइन त्यो पनि पहिलाको तुलनामा घट्दै गएको छ त्यही भएर हामीले हाम्रै चाहिँ खुट्टामा टेक्नुपर्छ भनेर हामीले हाम्रा सदस्यहरूलाई अहिले 1% कुनै पनि टेउनले लगाएको छैन होला 1% चाहिँ रकम लगाएको छौँ होइन त्यसैबाट हामीले हाम्रो चाहिँ सङ्गठनलाई सुदृढ बनाउने चाहिँ गइरहेको छौँ। अब तपाईँ बताइदिनुहोस् जस्तो तपाईँहरू मजदुर सङ्गठनको चाहिँ नेता हुनुहुन्छ होइन जस्तो मजदुरको चाहिँ न्यूनतम पारिश्रमिकदेखि लिएर सामाजिक सुरक्षादेखि लिएर बिमादेखि लिएर अनेकन समस्याहरूलाई तपाईँहरूले कसरी हल गर्नुहुन्छ अलिक संक्षिप्त रूपमा भनिदिनुहोस्। होइन अहिले जुन सामाजिक सुरक्षा छ 9वटा स्किम कुरो गरेँ त्यसको लागि चाहिँ सामाजिक सुरक्षा बोर्ड बनिसकेको छ त्यो बोर्डमा सरकारको पनि प्रतिनिधित्व छ सरकारको चाहिँ सचिवले त्यसको नेतृत्व गर्नुहुन्छ त्यसबाट त्यहाँ टेउनको पनि प्रतिनिधित्व छ जेटिबिसीबाट हामीले 3 जना प्रतिनिधित्व गराएको छौँ रोजगारदाता सङ्गठनबाट चाहिँ प्रतिनिधित्व गराएको छौँ र त्यसको ऐन नियमावली पनि आइसकेको छ अब त्यसको स्किम डिजाइन गर्ने काम बाँकी छ कुन चाहिँ सुविधा कसरी दिने भनेर औपचारिक क्षेत्रमा कसरी दिने अनौपचारिक क्षेत्रमा कसरी दिने अनौपचारिक क्षेत्रका श्रमिकको चाहिँ योगदान कसरी गराउने जसरी अहिले चाहिँ श्रमिकहरूले 1% योगदान गरेर अहिले 30-32 अरब रुपियाँ भइसकेको छ कल्याणकारी कोषको पैसा सहित जोड्दाखेरि होइन र त्यसलाई अब स्किममा चाहिँ स्किम डिजाइन गर्ने स्किम डिजाइन गरिसके पछाडि अनि त्यो चाहिँ सुविधा दिएर जाने भनेर हामीले त्रिपक्षीय ढङ्गले नै कार्यदल मार्फत र चाहिँ हाम्रो चाहिँ बोर्ड मार्फत यो कामलाई अगाडि बढाइरहेछौँ। हजुर र मलाई के लाग्छ भने अहिलेसम्म रोजगारदाताले योगदान गर्नुभएको छैन रोजगारदाताले कुरा मात्रै गर्नुभएको छ योगदान गर्नुभएको छैन अब नियम आइसके पछाडि बाध्य हुनुहुन्छ उहाँहरू चाहिँ योगदान गर्न र त्यस पछाडि उहाँहरूको नि योगदान आइसके पछाडि अपुग रकम चाहिँ राज्यले हाल भनेर हामीले भनेका छौँ राज्यले हालोस् भनेका छौँ र राज्यले पनि हालिसके पछाडि मेरो विचारमा अब 1.5 वर्षभित्र यी स्किमहरू अगाडि जान्छ र बिस्तारै प्रोटेक्सनको कुरा अगाडि बढ्छ र 5 वर्षभित्र हामी सबैलाई सामाजिक सुरक्षा दायरामा ल्याइसक्छौँ भन्ने उद्देश्यसहित अगाडि बढिरहेका छौँ। हजुर अब तपाईँलाई म प्रसङ्गलाई केतर्फ जोड्छु भने जस्तो दुईवटा चाहिँ ठुला पार्टीहरू एकीकरण भएको छ होइन हजुर माओवादी केन्द्र र तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले यी दुईवटा पार्टीहरूको एकीकरण भन्नुहोस् पुनर्गठन भन्नुहोस् होइन कम्युनिस्ट पार्टीको पुनर्गठन भनिरहेको छन् जेसुकै भन्नुहोस् पार्टी त मिलिसक्यो होइन अब ठुला पार्टीहरूको साङ्गठनिक संरचनाहरू ग्रासरुटसम्म मिलिसकेको छैन त्यसै क्रममा अब यो मजदुर सङ्गठनहरू पनि यसको चाहिँ अवस्था के हो भोलि तपाईँको पद कहाँ तपाईँको स्थान कहाँ कसरी मिल्छन् नेतृत्व कसको आउँछन् अनि यस्तो छ अहिले त्यसलाई एकीकरणका लागि एउटा कार्यदल बनिएको छ छलफल कतिको चलिरहेछ 4 सदस्य माथिल्लो स्तरीय कार्यदल बनिएको छ हाम्रो पूर्व अध्यक्ष अहिले जीवन समरसेक हुनुहुन्छ विष्णु रिमाल र विनोद श्रेष्ठ त्यस पछाडि उताबाट जयपुरी घरती र गणेश रेग्मी रहेको एउटा कार्यदल बनिएको छ 4 सदस्य त्यो कार्यदलले फेरि वर्किङ कमिटी चाहिँ एउटा काम गर्नका लागि एउटा समिति बनाएको छ 11 सदस्य दुईटैतिरबाट चाहिँ आदि साथीहरू राखेर आदिको पद घुम्यो होइन गयो त राजनीति त पदलाई राजनीति मान्यो होइन अहिले त्यो काम गर्नको लागि चाहिँ त्यो कार्यदलले काम गर्दैछ र काम गरिसके पछाडि अब सकेसम्म 2-3 महिनाभित्र चाहिँ सङ्गठनलाई एकीकरण गर्ने भन्ने कुरो छ र हाम्रो एकीकरणको प्रक्रिया कसरी बुझ्न जरुरी छ भने जिफन्ड भने पछाडि हामी छाता सङ्गठन भयौँ हामी माथि टपमा रहेको चाहिँ नि हामी महासङ्घ भयो भने हाम्रा एफिलिएट्सहरू छन् विभिन्न विषयगत चाहिँ केन्द्रीय युनियनहरू छन् होटल सेक्टर छुट्टै छ उद्योगको छुट्टै छ टेक्सटाइल गार्मेन्टको छुट्टै छ कार्पेटको छुट्टै छ शिक्षकहरू छुट्टै छ ब्युटिसियनहरू छुट्टै छ विभिन्न भनौँ न हामी स्वास्थ्य कर्मीहरू छुट्टै छ त्यस्ता चाहिँ युनियनहरूको पनि हामीले पहिला एकीकरण गर्नु पर्यो अहिले हामी चाहिँ युनियनहरूको चाहिँ एकीकरण प्रदेशहरूको एकीकरण गरेर तिनीहरूलाई एकीकरण गर्नका लागि कार्यदल बनाएर चाहिँ हामीले काम थालिरहेछौँ र धेरै ठाउँमा चाहिँ अहिले तल सहमति भइसकेको छ जब उनीहरू सहमति हुन्छ अनि माथि पनि हामी चाहिँ एकीकरण गरेर चाहिँ जान्छौँ त्यसमा तपाईँको जुन सरोकार छ तपाईँको चाहिँ भूमिका के हो भने व्यक्तिको भूमिका गौँडो होला भन्ने मलाई लाग्छ व्यक्ति मिलेर समूह मिल्छ नि त त्यहाँ गुट मिलेर सङ्गठन बन्छ नि त त्यो एकदम सही कुरो भन्नु हो होइन त्यसमा विमति नै छैन त्यहाँ धेरैका आकाङ्क्षा हुन्छन् समूह हुन्छन् हुन्छ तर मैले मेरो स्थान कहाँ भन्दा नि कसरी चाहिँ एकीकृत सुदृढ चाहिँ आन्दोलन बनाउने भने त्यहाँनिर एक किसिमको पावर एक्सर्साइज हुन्छ त्यति हुँदाहुँदै पनि मलाई के विश्वास छ भने पावर एक्सर्साइजमा कसले पछार्ने कसलाई उछिन्ने त्यो त अधिवेशन जतिसुकै आदर्शको कुराहरू पनि त्यो त अधिवेशनको बेलामा चाहिँ प्रतिनिधिले निर्णय गर्ने कुरो हो होइन त्यो त गरिहाल्छन्
त्यो जसलाई भोट दिन्छन् त्यो चाहिँ सत्तामा जान्छ होइन, जसलाई दिँदैन प्रतिपक्षमा बस्छ, त्यसले रचनात्मक भूमिका खेलेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। अब मेरो सन्दर्भमा अहिले म अनुशासन आयोगको जीवनको चाहिँ चिफ बनेर काम गरिरहेको छु भने अब मलाई कहाँ राख्ने भन्ने कुरो त्यो जुन कार्यदल बनाएको छ हाई लेभलको त्यसले सोच्ने कुरा। तपाईँहरूको नामै के हुने हो अब यता जेनरल होइन, अहिले अब नेपाल फेडरेसन अफ ट्रेड नेप्लिज ट्रेड युनियन्स भनेछ, उता तपाईँको अखिल मजदुर सङ्घ भनेको छ। अनि तर नाममा त्यति धेरै ठुलो फरक छैन। जस्तो दुईवटा पार्टी मिल्दाखेरि नामै अर्को भयो, माओवादी भन्ने भयो, एमाले भन्ने भयो, नाम चाहिँ नेकपा भनेर आयो, त्यो पनि ब्राकेटमा नेकपा स्क्वायर भनेर आयो। यस्तो यता पनि यस्ता के हुने हो? अनि यस्तो छ, नाम त्यति धेरै अप्ठ्यारो छ जस्तो मलाई लाग्दैन। हाम्रो नेपाल ट्रेड युनियन महासङ्घ, उहाँहरूको अखिल नेपाल ट्रेड युनियन महासङ्घ होइन, अखिल भन्ने शब्द छ, त्यही अब कम्प्रोमाइज होइन, कतै चाहिँ खोज्न अखिल हुने सम्भावना बढी हो। त्यस्तो होइन, अहिले त मैले त किन त्यो छलफलै नभए विषय हो नाममा होइन, नाममा छलफल भएको छैन, तर त्यति धेरै ठुलो समस्या हुन्छ जस्तो लाग्दैन। अब अहिलेकै नामको वरिपरि मिल्दोजुल्दो नाम हुन्छ होला भन्ने मेरो चाहिँ। भागभण्डा मिल्यो भने नामले समस्या ल्याउँदैन भन्ने यहाँ कुरा। भागभण्डा महत्त्वपूर्ण हुन्छ। भागभण्डा त यस्तो हो नि त, दुईवटा चाहिँ सङ्गठन चाहिँ मिसाउनु भएको छ होइन, दुईवटा सङ्गठन मिसाउँदाखेरि अब एउटालाई चाहिँ पुरै उपेक्षा गर्नु, एउटा चाहिँ एकदम भागै लिनुभयो होइन, स्थान धेरै लिनुभयो भने अलिक प्रभावशाली मान्छेहरूको स्वार्थै मिल्यो भने नाममा जे राख्दैन भयो, पुच्छर जोड्दैन भयो, पुच्छर हटाउँदैन भयो, त्यसमा खासै ठुलो कुरा भएन। होइन यस्तो हामीले हेर्ने चाहिँ नि अहिलेको एकीकरण किन गरे होइन, शक्ति आर्जन गर्न, बढी सुदृढ गर्नलाई चाहिँ गरे होला। बढी सुदृढ गर्नको लागि गर्दाखेरि झिनामसिना कुरा पनि चाहिँ नि हेर्नुपर्ने हुन्छ, मान्छेका चाहिँ नि व्यवस्थापन कुरा पनि हेर्नुपर्ने हुन्छ। त्यसलाई सानो किन मान्छेले 20औँ वर्ष योगदान गरेको छ, 30औँ वर्ष योगदान गरे मान्छेलाई एउटालाई चाहिँ पोजिसनमा गएर बस, अर्कोलाई चाहिँ बाहिर जाए भन्न त गाह्रै कुरो हो नि त। कहाँ योगदानको कदर हुन्छ त नेपालमा? एकैचोटि नामै नसुनेको मान्छे सांसदको टिकट पर्खाएर आउँछन्, हेर्नुहोस् त विकृति हो। कहिले आर्मीका मान्छे छिर्छन्, पुलिसका मान्छे छिर्छन्, कहिले तपाईँको चाहिँ उद्योगपतिहरू आउँछन् नेपालमा। ठिक छ, अनि विभिन्न ठाउँको प्रतिनिधित्व हुन त अब त्यो कहिले विनोद चौधरी सांसद भएर आउँछन्, कहिले नवराज सिलवाल सांसदको टिकट भएर निर्वाचित भएर आउँछन्, त्यो पनि यहीँ ललितपुरबाट। ठिक छ, त्यो यो त प्रतिनिधि कुराहरू मात्र हुन्छ, यस्तैतिर गइरहेछ के वर्चस्व यस्तोको छ नेपालमा। हेर्नुहोस् मेरो चाहिँ कुरो के भन्दा ठिक छ, राजनीतिक विकृति छ, अब अवसर पाउने चाहिँ पछाडि परेर कहिलेकाहीँ अरूले चाहिँ होइन अवसर नपाउनु पर्ने मान्छेले पाएछन्, त्यसमा त्यो छ, त्यो वास्तवमा यथार्थै कुरो हो होइन। यहाँको समय र संवादको लागि धन्यवाद। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जी फन्ड अनुशासन आयोगका प्रमुख विष्णु लम्सालसँगको संवाद। आजलाई यति नै। जनजनको सञ्चार .com अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।